जो हिजो कार्तिकको घाउ हो त्यो पलाएर म जसतस्तै भएको देखेपछि उनीहरू आश्चर्य माने र म यहाँ के छ त भन्ने पटक म खोज्यो हेर्ने बेलामा पाँच पाण्डवले स्थापना गरेका ती मूर्तिहरू भेटाइसकेपछि बेलामा यसरी झाप ढलेको पनि फेरि मैले यसरी ढलेमा उठेको प्रत्यक्ष म देखेको कुरो कति सालको कुरा हो 2071 सालको कुरा हो 71 हजुर यो के गराउनु लाग्नु भएको थियो यहाँ यो खन्ने बेला हजुर यो के गराउनु लाग्नु भएको थियो यहाँ खन्दाखेरि यो त्यसो राख्न ठुलो फिल्ड बन्न लाग्यो 4963 बन्न लाग्यो मेरो पदम प्रसाद गौतम ए तपाईँ चाहिँ यो मन्दिर व्यवस्थापन समिति केही हो कि पुजारी कति वर्ष हो तपाईँ यहाँ पूजा गर्दै म 2062 सालदेखि कार्यरत छु उमेर कति रहेछ म अलि 61 वर्ष छु मन्दिरमा कार्यालय काटेर यहाँको थाने थालोहरूले ढाल्न सकेन थोरै माथि बाँकी र जम्मै काटिसकेँ मैले थाहा पऱ्यो उनीहरू थाकेँ त्यसपछिबाट आएर उनीहरू चाहिँ भोलि आउँला भनेर घर फर्केँ भोलिपल्ट फेरि काट्नु भन्दा अन्तमा हिजो काटेको जो घाउ हो पलाएर जस्तो तस्ती भएको देखेपछि उनीहरू अचम्मै माने यो त हिजो काटेर खोइ कस्तो यस्तो भयो त भनेर यहाँ केही छ भवन छ के हो भनेर खोजेर हेर्ने बेलामा त्यहाँ पाँच पाण्डवले निर्माण गरेका वस्तुहरू शिवलिङ्ग यता पश्चिम भागमा भगवान् विष्णु चरण पादुका र दुईवटा जलकुण्डी के अरे गङ्गा यमुना नदीका रेखाहरू र जलकुण्डी गाईको पाइला र मृतमा भएका बा काँखा इत्यादि वस्तुहरूलाई भेटाइसकेपछि थारूले आफ्नो भाषामा यहाँ चाहिँ भगवान् बा भन्न थाले भगवान् बा भन्दा भन्दै पनि 100 वर्ष त्यति बेसी भयो पछि कर्मशः अरू जिल्लाबाट मान्छे बसाइसार गरेर यहाँ आइसकेपछि थारू कुरो उनको कानमा परिसकेपछि के हो थारूले भगवान् बा भन्छन् जाम त हेर्न भनेर हेर्न आउने बेलामा ती पाँच पाण्डवले निर्माण गरेका वस्तुहरू भेटाइसकेपछि यो निश्चय नै पाँच पाण्डव बनाएको हो कि भने एउटा मोटामोटी अड्कल काटेँ चुरे पहाडको फेदीमा धारपानी नाम गरेको एउटा गाउँ छ धारपानी त्यहाँ पवित्र त्यहाँ गएर त्यो मूर्तिहरू पत्ता लगाएर पवित्र मन्त्र विचारले पूजा अर्चना गर्नुभयो भनेपछि तपाईँको इच्छा आकाङ्क्षा सिद्धि हुनेछ भने उहाँले पनि भन्नुभएको यिनी मूर्तिहरू पनि फला परेको हुनाले निश्चय नै पाँच पाण्डवले बनाएको हो भनेर नै ईश्वरमती नाम पाण्डेश्वर भनेको हो त्यही पाँच पाण्डवले निर्माण गरेका वस्तुहरू अझ पनि यथावतै छन् त्यसमा नै हामीले पूजा गर्ने गरेका छौँ र यो चाहिँ आजभन्दा 5000 वर्ष पुरानो मन्दिर भए तापनि प्रचार प्रसारको कमी कमीमा भएको हुनाले अलिकति ओजनमा परेर जस्तो देखिन्थ्यो त्यसपछि एउटा यस मन्दिरलाई प्रकाशसँग ल्याउनुको दिवे विश्वको सामुमा देखाउनको चर्चित गर्नको लागि देखाउनको लागि यस मन्दिरमा विश्वकै सबभन्दा ठुलो त्रिशुल ल्याउन सफल भइयो यो जुन हामीले 71 साल कात्तिकको 12 गते हामी त्रिशुल भित्रायौँ त्यो चाहिँ कहाँ भेटेको त्रिशुल त्यो हिँड बुटुलमा बनाएको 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 हो त्यसपछिबाट चाहिँ 1008 जोडी बर्फिबल रोपण भइराखेको छ 108 रुद्रवाटिका निर्माण गरिएको छ रुद्रवाटिका भने रुद्राक्षको रोपेर रुद्राक्ष बनाइएको छ 108 गोमुखी धारा निर्माण गरिएको छ ओम सागर भन्छ एउटा पोखरी निर्माण गरियो कति क्षेत्रमा यो करिब हाम्रो 50 बिघाभन्दा बढी क्षेत्र फल्छ यसको यो जग्गा चाहिँ कसको थियो पहिला पहिले वन क्षेत्रमा थियो अहिले वनबाट पनि हाम्रो धार्मिक वनमा ल्याएका छन् आजभन्दा करिब करिब 250-300 वर्ष पुरानो समयमा थारू जातिहरूले यहाँ यस्तो छ भने थाहा पाएनन् खाली उनीहरूले दाउरा काट्ने बिर्सिने यसरी भएर काट्नु मैले लागे दिनभरका दिनभरका काठहरूलाई काटेँ काट्दा पनि यो रुखलाई ढाल्न सकेनन् थोरै मात्रै बाँकी रह्यो जम्मै काटिसकेँ त्यसपछि साथ पनि पऱ्यो उनी पनि थाके कालाबी भने उनी फर्केर घर गए भोलिपल्ट फेरि काट्नु भन्दा आउनेमा जो हिजो काटेको घाउ हो त्यो पलाएर म जस्तो तस्तै भएको देखेपछि उनीहरू आश्चर्य माने र म यहाँ के छ त भन्ने पटक म खोजेर हेर्ने बेलामा पाँच पाण्डवले स्थापना गरेका ती मूर्तिहरू भेटाइसकेपछि पुरातत्व विभागले के गर्यो अरे यसको सबैलाई कति वर्ष पुरानो भनेर जान्छ भनेर सबैलाई गएको कहिले लाग्यो भएको पनि अब 2.5 वर्ष चाहिँ भइगयो तर उसले भनेको यसो बोक्रा लगेर हजुर बोक्रा गएको हो तर उसले यसो यति वर्ष भयो भनेर रुख फेरि ढल्छ फेरि उठ्छ फेरि ढल्छ फेरि उठ्छ अगाडि कुङ्ठेर यसो भाँचेर फाल्ने प्रयत्न गर्यो
त्यही माछा फाल्ने भनेमा पनि तर या रात पदार्थ बाजा या त्यसको खुन हो या के हो त्यसमा खुन चाहिँ त्यो निक्लियो निक्लिसकेपछि उसले भन्छ आफै ओहो मेरो थाहा छ त धस धस गरे जस्तो डर डर लागे जस्तो भयो कि यसमा के शक्ति त छैन गुरु मान्छे हुन पनि सक्छ त्यो पनि सासको रुख यो पनि सासको रुख त्यसको बिचबाट उम्रिया पनि हुनसक्छ उसको जर पलाएको पनि हुनसक्छ होला केही भन्ने भयो त्यसपछि यसै मैले सचिव विष्णुराम आचार्यको डोजा लागेको थिएँ उहाँलाई फोन गऱ्यौँ तुरुन्तै आउनु मोटरसाइकल लिएर आउनुभयो अहिले भने मैले पत्याएन मेरो सामान फेरि डोजा लगा भनेर मैले फेरि डोजा लगाइयो लगाउने यहाँ पनि त्यो ढल्छ फेरि गरेर उठ्छ यसो गरेपछि भने ए त्यसो भएपछि रोक्छ यसमा केही शक्ति छ कि भन्यो त्यहाँ रोकियो अनि त्यसलाई ठाडो भएको बेलामा नै वरपर माटो हालेर फेरि उकेर जस्तो लगाएर यसलाई मजबुत बनाइयो सुरक्षित गरेर राखियो यो तपाईँकै पालामा भयो प्रत्यक्ष मैले देखेको कुरो कति सालको कुरा हो 2071 सालको कुरो हो 71 हजुर यो के गराउनु लाग्नु भएको थियो यहाँ यो खन्ने बेला हजुर यो के गराउनु लाग्नु भएको थियो यहाँ खन्दाखेरि यो त्यसो राख्नु ठुलो फिल्ड बनाउनु लागेको ए यही सासको रुख होइन हजुर यही सासको रुख ए जुन हामीहरूको सामान्यमा छ अरू सासका रुखहरू बाँचेपट्टि पात फर्केका हुन्छन् यसको लहर लागेर तलतिर आश हेर्नुहोस् ए है यहाँ पनि दैविक शक्ति छ लगाएर फाल्ने फाल्ने बेलामा यसरी झाप ढलेको पनि फेरि मैले यसरी ढलेकोमा उठेको यो चाहिँ यो यस्तो तल चाहिँ सासको रुख नर्मली आउँदैन यसको चाहिँ टिपल जस्तो भयो के भयो लहरी टिपल जस्तो भयो यिनै सिब भनेको सबै यिनी सबै हेके थानीय पत्थरबाट बनाएको सब जस्तो हिँडेको ढुङ्गाले बनाएको पाँच फुट भएको यो चाहिँ अब यस्तो हेर्ने गराइदिनु अनि म फर्किन्छु त हजुरको ए कति छन् र त्यो सिडी भन त कति बनाइसक्यो त आएँ अनि पछि ट्राई अगेन ट्राई कोसिस गरेर फेरि पनि भयो भने मैले फेरि कोसिस गर्छ फाल्नु लाग्छ जरिस झ्याप धल्छ अनि फेरि कर्मश यसरी उठ्छ त्यस्तो धेरैपटक भयो त्यहाँ उसले भने आफै उखान गऱ्यो आचु खाएँ बाछु खाएँ जिम्रा त्यो परिवारले माएँ भनेर उखान छ नि गुरु के यो मेरो बेजित गऱ्यो भने त साँच्चै हो भने म फेरि ट्राई अगेन ट्राई भने हाम्रो हाँ